कमेन्ट सब्सक्राइब गरिदिनु होला। राइट गाइज, फाइनली वी आर इन सामदुङ राइट। एन्ड अहिले चाहिँ हाम्रो केटाहरू जस्ट खाजा खाइकन चाहिँ बसेको थियो एन्ड वी हर अ लट अफ फन। बाइक कुदाउनु धेरै दिन बादमा ओभर मजा आयो। सो आई होप तपाईँहरूलाई पनि मजा आउँदैछ होला मेरो भ्लग हेर्नु। सो स्टे ट्युन फर द्याट। एन्ड स्टिल यो बाटो चाहिँ कहाँ भन्नु अति दामी प्लेसमा छौँ। अब हाम्रो गाडीको जहिले गाडीको ड्राइभर पनि चेन्ज भएको छ। लेट मी इन्ट्रोड्युस विथ मिस्टर गनी भाई। हेलो हेलो या गनी भाइ इज देयर। अब सो ड्राइभर पनि चेन्ज गनी अलि अगाडि बढा त। एन्ड मनिराज इज देयर। हेलो मनिराज। अघि मैले रेला मात्रै गरेको मिस्टर प्रदीप एन्ड बिरेन एन्ड सुमन भाइ। एन्ड दिस वन इज फर यु। नट फर मी हो, नानीको लागि यो चाहिँ। एन्ड सूर्य भाइ एन्ड मेरो साथी रोमन इज देयर। रोमन रोमनको नानी एन्ड हाम्रो डम्बर भाइ। यो गाडी चाहिँ डम्बर भाइको हो। सो अब चाहिँ गाडीमा ड्राइभ गर्ने हो हल्का। सो या फाइनली वी आर इन रामिधामको एन्ड पोइन्टमा हामी आइसक्यौँ। एन्ड इट्स अ भेरी ब्युटिफुल प्लेस। लाइक हुन्छ नि मेरो लास्ट टाइमको भ्लगमा पनि लाइक मैले यहाँ गरेको थिएँ। एन्ड वी रियली यति साह्रो मजा गरेको थियौँ लास्ट टाइमको भ्लगमा। एन्ड यो भ्लगमा पनि लाइक वी आर गोइङ टु इन्जोय है हाम्रो बिचमा नट बिचमा हाम्रो चाहिँ आज चाहिँ फुल्ली प्रिपेयरमा आएको हो। एन्ड साथीहरू सबैजना यहाँनिर छ पार्किङ यहाँनिर यहाँदेखि सर्ट उकालो जाने हो। सो या फाइनली वी आर इन रामिधाम। एन्ड उकालो बाटोले हल्का ब्रिदिङ प्रब्लम भइरहेको छ। एन्ड यो ठाउँमा चाहिँ मेरो लास्ट टाइमको भ्लग पनि थियो। त्यही छैन मसँग मेरो सुमन भाइ पनि आज आइदिइरहेको छ भ्लगमा। फर्स्ट टाइम हो भ्लगमा भाइलाई वेलकम टु माई भ्लग। थ्याङ्क यू। एन्ड यो चाहिँ हो रामिधामको गुम्पा एन्ड वेडिङ सेट। योभन्दा अँ गइदियो नि त्यो पारि होइन त्यो पारि गयो कि तर सराउन्डेड एरिया हामीले देख्नु पाएको थिएन क्या त्यो दिन चाहिँ। एन्ड आज चाहिँ सराउन्डेड एरिया पनि देखिरहेको छ। बब्बाल मजा आयो त्यो मोस्ट। यहाँको चाहिँ सबैभन्दा दामी कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ टोटल्ली कञ्चनजङ्घा देखिदिन्छ डल्लै। यो चाहिँ सबैभन्दा खुबी यहाँको क्या। ओ भाइ ये क्या है यार देखो मोमो न ओए त्यसमा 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 केदा गर्दिनु ओए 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 हेरेको भरालो ए गर्दिनु ए गर्दिनु अम्मा ओ यो यो जम रिन्चेन पुङ उपर रिन्चेन हो यो कर्तकहरू हो यो मुनि कर्तक
कलुक तो बीच में देख्दैन नि यता भित्र छ फाइनली आजको जुन चाहिँ रामीधामको ब्लग थियो त्यो ब्लगमा सबैजनालाई वेलकम गर्न चाहन्छु बिकज अघि मैले त्यस्तो साह्रो राम्रोसँगले कसैलाई वेलकम गर्न सकिनँ एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा के भन्दाखेरि अति नै बवाल मजा आयो साथीहरूसँग यहाँ आएर हामीले हल्का फोटोहरू पनि खिच्यौँ मेरो पछाडि कुत्ते देख्रे हो क्या सायद सफेद होला एन्ड रमाइलोस देयर नानीसँग आइदिइरहेको छ यो क्या ठिकै हो कोही कोही बेला यसो नानीहरूलाई पनि घुमाउनु लानुपर्छ एन्ड मोस्ट इम्पोर्टेन्ट अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ प्लिज तपाईँहरू पनि आउनुहोस् रामीधाम अति नै राम्रो ठाउँहरू छ मैले जस्ट क्यामेरामा देखाउनु मात्रै तपाईँहरूलाई नसकेको आफआफ्नो फिलिङ्स आफआफ्नोसँग हुन्छ आया ओए आफआफ्नोसँग हुन्छ होइन एन्ड त्यही हो म चाहिँ काका हो यो छोरा हो उसले जा हेलो भन्दै भाइ हेलो भन्दै भाइ सो त्यही हो लाइक आफआफ्नो फिलिङ्स म त्यही कुरामा थिएँ आफआफ्नो फिलिङ्स आफूसँग हुन्छ लाइक हुन्छ नि कतिवटा कतिजनालाई लाइक एकदमै साइलेन्स प्लेसमा गएर मन बस्नु मनपर्छ त्यो चाहिँ म हो लाइक मी मलाई चाहिँ एकदमै साइलेन्स प्लेसमा एकदमै ट्राभलहरू गर्नु मनपर्छ त्योभन्दा बेसी कुराहरू पनि छ लाइक बाइक राइडहरू गर्नु ट्राभलिङहरू गर्नु साइलेन्स प्लेसमा गएर बस्नु समटाइम्स साथीभाइहरूसँग इन्जोय गर्नु पनि मलाई मनपर्छ त्योभन्दा अलिकति भिन्दै चाहिँ भ्लगिङ गर्नु एकदमै बेसी मनपर्छ सरी धेरै दिन भएको थियो भ्लगिङ गर्नु पाएको थिइनँ बिकज त्यस्तै सिचुएसन थियो त्यही कारण सो आज चाहिँ भ्लग गर्नु निस्केको प्रदीप पनि सिकिसकेको छ क्या गाउँको केटाकेटीहरूले पनि त्यही भएर लेट्स गो ओ सेम बाँदर देख्यो है तँलाई ओ भाले सेम बाँदर देख्यो फेरि गर त प्रथम केटाकेटीहरूलाई ल्याउनु हुन्छ नि यस्तो छ नि त अब भिडियो गर्दाखेरि त के भिडियो गर्दा गर्दाखेरि पनि अब रुखमा चढ्नु खोज्छ हो त्यसलाई पनि मजा आयो क्या हो क्या भने त रमाउनु है मजा आयो त्यसलाई क्या फ्रेस भइदियो यहाँदेखि अति दामी बबल भ्यू रामी डाम यसै कञ्चनजङ्घा हो एन्ड उयो चाहिँ बर्मेक हो बर्मेकको गुम्पा यो बर्मेक गुम्पा है गेजिङ बजार हाम्रो डिस्ट्रिक्ट भनौँ एन्ड बर्मेक बजार माथि के भन्छ त्यो ठाउँ बर्मेकदेखि माथि त्यो आरो न जेसुकै होस् त्यही हो एन्ड पर पेन ओए भयो तेरो फोटो त वाक ओ फेसबुकवालाले पनि यसलाई वा भयो भयो भन्छ होला हो दामी ओए तँलाई मेरी बासाईमा चाहिँ खेल्नु चाहिँ खासमा चाहिँ बिरेन्चना लानुपर्ने हाइटहरू हेरेर हो ओए ओए एकल रोमनको छेउमा उभिँदैन अब होइन यसलाई चाहिँ मेरी बासाईमा यसलाई चाहिँ सिमीको थाङ्ग्रामा क्या यो टाइममा चाहिँ अति नै बबाल भ्यू देख्नु पायो होला तपाईँहरूले पनि सो त्यही हो भिजिटर इन्फर्मेसन नोटिस बोर्डहरू पनि छ यो डस्टबिन कृपया गरी हजुरहरू आउनुभयो भने डस्टबिन युज गरिदिनु होला एन्ड यो भ्यू चाहिँ फेरि त्यो पट्टिको डाँडाभन्दा अति दामी देखिदिन्छ यहाँदेखि चाहिँ मेन फोकस चाहिँ अन कञ्चनजङ्घा ए यो चाहिँ भर्खर कलर लगाएको रहेछ सो एन्ड यहाँ हाम्रो दाइ चाहिँ हुनुहुन्छ तपाईँ चाहिँ यहीँको हुनुहुन्छ दा
कमिटी मेम्बरको दा हुनुहुन्छ सामदुङ अप्पर सामदुङ परे है अप्पर सामदुङ रामीधामको कमिटी उहाँले चाहिँ यो ठाउँलाई जति पनि रामीधाम छ उहाँको तपाईँको रिक्समा होला सबै उहाँको रिक्समा सो उहाँले टिकट पनि छ हाम्रोमा सो प्लिज तपाईँहरूले आउँदाखेरि कृपया गरी टिकट पनि काटिदिनु होला हाम्रो पनि अब यहाँ टिकट काट्नेवाला छ यो खालको टिकट चाहिँ काटेर मात्रै एन्ट्री भइसकेर नि काट्दा चाहिँ भयो एन्ट्री भइसकेर नि काट्दा भयो तपाईँको नाम के भन्नुभयो पालदेन लेप्चा तपाईँ यहीँ रामीधामको है सो थ्याङ्क यू भेरी मच एकदमै दामी ठाउँ लाग्यो हामीलाई है सो उपर आउँदैछ उहाँहरूलाई भन्नुहोस् एन्ड यो नोटिस बोर्ड फलोअप गरिदिनु होला हाम्रो सुमन भाइ वी आर भेरी एक्साइटेड है यो ठाउँमा बिकज के भन्नु लास्ट टाइमको भ्लगमा चाहिँ यति साह्रो क्लियर थिएन चारैपट्टि फगै फग थियो एन्ड हात रगाइदिइरहेको छ त यहाँ यो फुट चाहिँ साह्रो गरौँ रहेछ यार 16-15 कति किलो 20-22 सोह्र किलो भ्यालिदिन्छु म सो हामी चाहिँ अहिले लाइक रामीधामको वेडिङ सेटमा टप फ्लोरमा आएको छौँ है एन्ड अब चाहिँ लाइक भोक पनि लाग्न थाल्यो निकै टाइम भयो हामी घुमेको है एन्ड अब चाहिँ मेन एडभेन्चर जुन चाहिँ छ त्यो ठाउँमा जाने हो आफ्टर द्याट चाहिँ आइम गोइङ टु क्लोज दिस भिडियो है डिस्टर्बिङ फ्याक्टर यस्तो हुन्छ क्या डिस्टर्बिङ फ्याक्टर चाहिँ यस्तो अगाडिबाट गइदिन्छ क्या केही छैन लाइक अब अति नै राम्रो प्लेसमा अति नै एडभेन्चर प्लेसमा जाने हो त्यहाँदेखि चाहिँ आजको भिडियोलाई क्लोज गर्ने हो सो त्यतिखेरसम्म चाहिँ वान सेकेन्ड म्यान सरी के छ सो यस्तो हुन्छ डिस्टर्बिङ फ्याक्टर माथि मात्रै होइन कि तल पनि बस्छ यसरी सो एनिवे स्टे ट्युन मजा आउँदैछ होला सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला पर्दैन यो चाहिँ हो आजको हाम्रो एडभेन्चर सिँढी हो अँ छ नि अस्तिको लास्ट टाइमको भ्लग पनि छ योसँग सेकेन्ड टाइम डल्लै देखाइदिने हो आज त बब्बाल हाम्रो बिरेन सरले भनिगएपछि त सकिहाल्यो नि त होइन कमेन्ट सब्सक्राइब गरिदिनु होला अब लास्ट हो हाम्रो यो ठाउँ चाहिँ एउटा ठाउँ हो त्यहाँदेखि फेरि ब्याक टु सेम प्लेस हो कि जुन चाहिँ ठाउँमा हामीले हाम्रो जर्नी स्टार्ट गरेको थियौँ त्यही जर्नीमा जाने हो एन्ड यो चाहिँ थियो अति नै यो चाहिँ हाम्रो आजको लास्ट भ्यू एन्ड दामी हो